डियर कल्याण, नमस्ते। म मनोज खड्का हजुरहरूका लागि एउटा मिठो कविता पढ्न चाहन्छु। कविताको शीर्षक छ मेरी दुखी आमा। 9 महिना कोखमा राखेर जन्म दियो मेरी दुखी आमा। फूल बनेर म कोपिलाको जन्म दियो मेरी दुखी आमा। जन्म दिई घाम झै उज्यालो संसार देखायो मेरी दुखी आमा। समुद्र झै सागर ज्योति दुई आँखा उज्यालो दियो मेरी दुखी आमा। रङ्गी चङ्गी कपडा लगाई हुर्काउनु भो मेरी दुखी आमा। सुन्दर फूल बनी सुन्दर झोपडी घरमा जन्म दिई हुर्काउनु भो मेरी दुखी आमा। सुन्दर फूल बनी सुन्दर झोपडी घरमा जन्म दिई हुर्काउनु भो मेरी दुखी आमा। दर्शकबिनहरू यो कविता कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।